हामीले प्रकृतिसँग हामी लड्न सक्दैनौँ अनि हामी त्यसैले कहिले पनि घमण्ड गर्नु हुँदैन, अहंकारी बन्नु हुँदैन। यो सबै परमात्माले दिएको हो। यदि परमात्माले दिएको उसलाई हामी सम्झदैनौँ भने जसरी दिएको छ त्यसरी उसले लान पनि समय लगाउँदैन। त्यसैले किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ, संसार छोडी जानु छ। माटो ओड्ने माटै बिछाउने, आगो ओड्ने आगै बिछाउने। त्यसैले परमात्मामा मन लगाउने बानी बसाल्नु पर्दछ। हामी भोलि गर्छु भोलि गर्छु भन्दै यदि बस्यौँ भने भोलिको दिन कतिले हेर्न पाएका छैनन्। विराम लाग्नु पर्दैन, केही रोग लाग्नु पर्दैन, केही हुनु पर्दैन, प्रकृतिले नै लगेको छ। हेर्नुहोस् त, केही सम्भावनै थिएन, कतिलाई लगेको छ। त्यसैले भरे गर्छु होइन, अहिले गर्नुहोला, भोलि गर्ने, आज गर्नु, भरे गर्ने, अहिले गरिहाल्नुहोस्। समयले कसैलाई पनि पर्खिँदैन। कहिल्यै पनि अहंकारी बन्न हुँदैन। म यस्तो हुँ, मैले यति गरेको छु भन्नु हुँदैन। यो त परमात्माको खेल हो। हाम्रो स्वभाव अलिकति उल्टो छ। राम्रो काम गरियो भने मैले अलिकति मेहनत गरेको थिएँ अनि न बन्यो भन्छौँ, अनि केही बिग्रियो भने हे भगवान के गर्दैछ नि तैँले भनेर भगवानलाई दोष दिन्छौँ। तर जति पनि नराम्रा काम हुन्छन् ती सबै मेरो कारणले गर्दा हो। जति राम्रो बनेको छ नि ईश्वरको कृपा हो। यो भावनाले हामी अगाडि बढ्नु पर्दछ। गजेन्द्रको उपाख्यानलाई शुभारम्भ गर्दै थिएँ। अब म जहाँ पनि गएर गजेन्द्रको उपाख्यान शुभारम्भ गर्दछु। यो क्षण यहाँको अनुहार सबैलाई म सम्झने गर्दछु। हेर्नुहोस्, इतिहास बनेको छ। मैले पनि आजभन्दा अगाडि सुरुङ्गामा यहाँ पुराण भनिसकेर जब दमकमा गएँ, दमकमा त्यतिखेर म रात्रिको समयमा गएको थिएँ। हामी भजन कीर्तन गर्दै थियौँ। महात्म्य सकेर बेलुका यसरी मण्डपमा बसेको बेलामा गएको थियो। तर त्यतिखेर निकै माथि थियौँ, 2-3 तला माथि थियौँ। यति साह्रो डर लाग्दो थिएन। एक झड्का मात्रै हानेको थियो। तर यो चाहिँ एउटा नयाँ अनुभव हो। भुइँचालो आउँदाखेरि ब्यासमा बसेको मेरो दोस्रो चोटि हो। मैले जान्दा भुइँचालो गएको तेस्रो चौथो चोटि भयो र 2टा भुइँमै बसेर 2टा ब्यासमा गएको छ। तर यो घटना, यो गजेन्द्रको उपाख्यानको घटना, ग्राहले खुट्टो तान्नु, गजेन्द्रलाई हल्लाउनु अनि पृथ्वी पनि हल्लिनु एउटा संयोग बनेको छ। बोली भक्तवत्सल भगवानको। अब त्यो कथालाई अगाडि बढाउनु पनि डर हुने हो। फेरि ग्राहले गजेन्द्रको खुट्टो तानो भन्यो कि हल्लिन्छ कि भन्ने डर हुँदो रहेछ। पृथ्वी अझै हल्लिरहेकै छ। धक्का यहाँ नपर्नु आफ्नो ठाउँमा छ। पृथ्वी हल्लिरहेको छ, प्रभाव देखाइरहेको छ। आजको दिन पृथ्वीको लागि पृथ्वी अलिकति पीडामा छ, हल्लि नै रहेको छ। कहीँ कहीँ प्रष्ट आइरहेको छ। हामी अलिक पूर्वमा भएका कारणले गर्दाखेरि अघि एकपल्ट पनि सामान्य धक्का हामीले महसुस गरेका थियौँ र पश्चिम साइडतिर धक्का महसुस भइरहेको छ। प्रार्थना गरौँ उनी नारायण भगवानका शरणमा जाउँ। हाम्रो त के नै छ, हामी के नै को गर्न सक्दछौँ। रामदेखि भन्न बाहेक अरू हामीसँग केही पनि छैन। उनी भगवानले बचाउने अनि लाने पनि उहाँकै हातमा छ, हाम्रो हातमा केही छैन। बोले भक्तवत्सल भगवानको। ग्राहले गजेन्द्रको खुट्टोमा पक्रिएको छ। गजेन्द्र आफै प्रयत्न गर्दछन्, लडाईँ गर्दछन्। आफ्नो बल हुन्जेलसम्म सक्दैनन् अनि आफ्ना सन्तानलाई भन्दछन्। सन्तानले पनि सक्दैनन्, सबैले छोडेर जान्छन्। सन्तानले छोडेर गए तापनि पत्नीले अलिक केही छिनसम्म साथ दिन्छन्। पत्नीले पनि प्रयास गर्छन्, उनले पनि सक्दैनन्। उनी पनि बाटो लाग्दछन्। अनि गजेन्द्रले भन्दछ, पत्नी तिमीसँग त मैले अघि साथी राखेर विवाह गरेको छु, सँगै मर्ने अनि सँगै बाँच्ने कसम खाएका छु। पत्नीले भन्छन्, त्यसो कहाँ हुन्छ र? कसम खायौँ तर सँगै मर्न त को सक्छौँ र? तपाईलाई निलिसकेको छ, अब मलाई तपाईलाई खाइसकेपछि मलाई खान्छ, त्यसैले म जान्छु भाग्छु भनेर पत्नी पनि अगाडि बढ्दछन्। यो गजेन्द्रको कथा हो।
तर ध्यान दिनु होला, हामी सबैको कथा विचार गर्नुहोस्। न पत्नी प्रियो भवति आत्मनैव तु पत्नी प्रियो भवति, न पति प्रियो भवति आत्मनैव तु पति प्रियो भवति। नीतिले भन्छ सबै यो स्वार्थमा अडिएको छ, स्वार्थका निमित्त मात्रै यो माया प्रेम। अन्तिममा सँगै जान कसैले पनि सक्दैन। आज गजेन्द्र त्यो अवस्थामा पुगेको छ, अन्तिम अवस्थामा पुगेको छ। कमसेकम राम त भन्दिया मलाई मेरो छेउमा बसेर भन्दा पनि त्यो भनिदिनेवाला आफ्ना परिवार बनेन। जीवन पर्यन्त उसैका लागि, उनीहरूकै लागि जीवन बिताएको छ उसले, तर उसका अगाडि राम भनिदिनेवाला कोही पनि भएनन्। सन्तानलाई गजेन्द्रले भन्दछ कमसेकम यहाँ बसेर मलाई त साथ दिया भन्दा पिताजी हजुरले त संसार हेरिसक्नु भएको छ, अब संसार हेर्न बाँकी हामी छौँ, हजुर जानुहोस् भनेर बाई बाई गर्छन्, अगाडि बढ्दछन्। यो संसारको कथा हो, गजेन्द्रको त एउटा बहाना मात्रै हो। हेर्नुहोस् हामी पनि जाने बेला हुन्छ, वृद्ध अवस्थालाई प्राप्त गर्दछौँ अनि सुरुमा त धेरै भिडभाड हुन्छ। अब जाने बेलामा विदाइका निमित्त सबै धेरै भिडभाड हुन्छ। गइहालियो भने त ठिकै छ, यदि गइएन भने समय लाग्छ भने अब त भिड घट्दै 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 जान्छ। हेर्नु होला, जति सुरुमा भिड थियो नि त भिड घट्दै जान्छ। अब केवल परिवारभित्र मात्र सीमित रहन्छ। अनि परिवारमा पनि दाजुभाइहरू हुन्छौँ नि, कोही कहाँबाट आइएको हुन्छ, कोही कहाँबाट आएको हुन्छ। जोसँग मातापिता बस्नुभएको छ उनीलाई भनिन्छ ल भाइ, लु दाजु, हामीले त यस्तो यस्तो कामलाई बन्द गरेर आएका छौँ, दोकान बन्द गरेका छौँ, छुट्टी लिएर आएका छौँ, छुट्टी सिद्धिन लागेको छ, हामीले जानै पर्दछ। अब पिताजीलाई बाबालाई त न यता पनि भएन उता पनि भएन, त्यस्तो केही भइहाल्यो भने खबर गर है भनेर अब सबैजना बाटो लाग्दछन्। त्यस्तो केही भइहाल्यो भन्नु नखोजेको के त भने गइसकेपछि अनि बोला है अब रुङ्यौँ जानु भएन, सबैजना बाटो लाग्दछन्। केही दिनसम्म त परिवारले पनि राम्रैसँगले सहयोग स्याहार सुसार गर्दछन् अनि बिस्तारै बिस्तारै उनीहरू पनि टाढिँदै जान्छन्। त्यो व्यवहार त्यो स्याहार सुसार गर्नमा उनीहरू पनि टाढिँदै जान्छन्। अनि बाहिर गएर भन्दछन् पिताजी बिरामी हुनुभएको धेरै समय भयो, माताजी बिरामी हुनुभएको त धेरै समय भयो, कि वार कि पार भइदिए उहाँलाई नि सन्चो हुन्थे भनेर अब बाहिर कुरा हुन्थ्यो। सन्चो जानेलाई हुन्छ या त्यहाँ बस्नेलाई हुन्छ त सबैलाई थाहा छँदैछ। सबैजना टाढिँदै जान्छन्। अन्तिम अवस्थासम्म साथ दिने भनेको श्रीमान बिरामी हुँदा श्रीमतीले, अनि श्रीमती बिरामी हुँदा श्रीमानले। तर त्यो अन्तिम क्षण पनि सँगै साथमा त ऊ पनि जान सक्दैन। अग्नि साँचेर ल्याएको हो तर को मर्न सक्छ र सँगै। मैले त अझै संसार हेर्न बाँकी छ भनेर गजेन्द्रकी पत्नी पनि अगाडि बढ्दछन्। कसैले सहयोग गर्दैनन् गजेन्द्रलाई। ध्यान दिनु होला, यो गजेन्द्रको कथा आफूलाई घटाएर आफ्नो कथा भनेर सुनिदिनु होला, अनि मात्र यसको तात्पर्य यसको रहस्यलाई बुझ्नुहुन्छ। होइन भने त गजेन्द्रले ग्राहले गजेन्द्रको खुट्टो पक्रियो, गजेन्द्रले भगवानको पुकारा गरे अनि भगवान आउनुभयो, त्यति मात्रै कथामा सीमित हुन्छ। व्यावहारिक कुराहरू बोल्न, हिँड्न, डुल्न, खान हरेक कुरा भागवतले सिकाउँछ र भागवतमा जति कथा छन् सबै कलिमा अहिले भइरहेका कुराहरूलाई समेटिएको छ। आजभन्दा अगाडि धेरै वर्ष अगाडि लेखिएको त्रिकालदर्शी सन्त महापुरुषहरूले लेखेको ग्रन्थ हो। भविष्यलाई दृष्टिगत गरेर कन्या विक्रयणो लोभा दम्पति नाम च कल्कनम। कलिमा यस्तो हुन्छ अरे, पति पत्नी बीच झगडा, आफ्नै सन्तानलाई बेच्दछन्। उदरम भरिणो जीवा, केवल पेट भर्नु नै पुरुषार्थ ठान्दछन्। यो धेरै अगाडि लेखिएको भागवत हो, भागवतमा लेखिएको श्लोक हो, त्यो अहिले पुरा हुँदैछ। कसैले पनि अब सहयोग नगरेपछि अन्तिम सहारा भनेको उनी परमात्मा हो। ध्यान दिनु होला। त्यसैले हामी बार बार यहाँलाई घचघच्याउँछौँ, संसारमा माया गर्नुपर्दछ, संसारमा आसक्त हुनुपर्दछ, तर चटक्कै भगवानलाई भुलेर चाहिँ होइन। द्रौपदीलाई सभामा बेइज्जत गरिँदैछ नि, उनलाई बचाउन सक्ने कस्ता कस्ता महापुरुषहरू थिए, तर कसैले पनि बचाउन सकेनन्। अन्तिममा आउनु पर्यो कसले, पुकार गर्नु पर्यो कसको, उनी परमात्माको। आज गजेन्द्रका पनि त्यस्ता बलशाली परिवार थिए, बचाउन कसैले सकेनन्। आउनु पर्यो कसले,
उनै परमात्माले। त्यसैले हामी आउनुभन्दा अगाडि पनि उनै परमात्माको साथ थियो, गइसकेपछि पनि उसकै साथ छ। यदि यो कुरा जान्दा जान्दै यो बिचमा चाहिँ हामी किन भुल्दछौँ? त्यसैले परमात्मालाई नभनौँ। गजेन्द्रले पुकारा गर्दछ, प्रभु मेरो त अन्तिम अवस्था भइसकेको छ, हे गोविन्द, हे गोपाल, अब त जीवन हारेको छ, कसैले पनि साथ दिएन, म पनि अब ममा पनि त्यो सामर्थ्य छैन भनेर पुकारा गर्दछ। भगवान् त्यो पुकारालाई सुन्नुहुन्छ अनि यति छिटो आउनुहुन्थ्यो। एउटा जौसको आकार कत्रो हुन्छ त्यो आकार मात्र बाँकी छ, ग्राहको मुखदेखि बाहिर हात्तीको आकार। त्यतिखेर पुकारा गरेको तत्क्षण त्यहाँनिर उपस्थित भएर पहिले ग्राहको उद्धार गर्नुहुन्छ अनि गजेन्द्रको उद्धार गर्नुहुन्छ। बोले भक्तवत्सल भगवानको मनभित्र फुलेको फूल चुडेर, मनभित्र गरी मैले समर्पण हात जोडेर, गरी मैले मनभित्र फुलेको फूल चुडेर, मनभित्र फुले गरी मैले समर्पण हात जोडेर, गरी मैले समर्पण गरे मैले समर्पण हात जोडेर, गरे मैले। बोले भक्तवत्सल भगवानको। यसरी गजेन्द्रले मनकै फुल अर्पण गर्दछ अनि भगवान आएर हरि मेधा ऋषि र हरिणीको गर्भबाट निमित्त बनाएर हरिको अवतार धारण गरेर उनी हरि भगवान आएर गजेन्द्रको उद्धार गर्नुहुन्छ। जब गजेन्द्रले पुकारा गरे अनि वैकुण्ठबाट भगवान आउन लाग्नुभयो, भगवानको वाहन गरुड भनेको ज्ञान भनेको माथि हुन्छ, त्यसलाई पक्रनका निमित्त धेरै प्रयत्न गर्नुपर्दछ, सङ्घर्ष गर्नुपर्दछ। हामी बिहान पूजा गर्छौँ नि गरुड आएनमा भनेर। भक्तलाई जसले चिन्तन गर्छ, पुज्दछ, बढी माया उसलाई भगवानले गर्नुहुन्छ। त्यसैले आउनुभयो। पुकारा कसले गरेको थियो? गजेन्द्रले। गजेन्द्र भगवानको भक्त भयो, तर गजेन्द्रको भन्दा पहिले उद्धार ग्राहको गर्नुहुन्छ, किनकि भक्तको चरण कसले पक्रिएको छ? गोहीले, ग्राहले। त्यसैले अहम भक्त पराधीन, म भक्तको अधीनमा छु। भक्तलाई खुसी हुने यदि काम गर्दछ भने म त्यसैमा खुसी हुन्छु। हनुमानजीको पूजन गरिन्छ नि, हनुमान रामको भक्त हो। रामलाई यदि खुसी पार्नु छ भने हनुमानजीलाई पुज्नु पर्दछ। रामलाई पुज्दा रामजी त्यति खुसी हुन्न, तर हनुमानजीलाई पुज्दाखेरि त्योभन्दा धेरै खुसी रामजी बन्नुहुन्छ। यो प्रसङ्ग पनि सुनाउनु भयो। राजा परीक्षितलाई इच्छा भयो, यो गजेन्द्र पशु भएर अनि भगवानको स्मरण गर्नेवाला को थियो? अनि भगवान नै आउनु पर्यो उसको उद्धार गर्नका निमित्त भन्दा अगस्त्य ऋषिको श्रापबाट इन्द्रदुम्न नाम गरेका राजा थिए। अगस्त्य ऋषिको श्रापबाट यी हात्ती बनेका हुन्। अनि ग्राह जो छ हुहु नाम गरेको गन्धर्व थियो। देवल ऋषि एक दिन सरोवरमा नुहाउँदै थिए। त्यो हुहु नाम गरेको गन्धर्वजी पानीभित्र लुकेर आएर देवल ऋषिको खुट्टामा पक्रिएछ। देवल ऋषि डराएर अनि तैँले ग्राहको जस्तो पानीभित्र लुकेर आएर मलाई पक्रिस जात ग्राह बन्नेछस् भनेर श्राप दिनुहुन्छ। अनि फेरि प्रार्थना गरेपछि ऋषिहरूको मन कोमल हुन्छ, भगवानले तेरो उद्धार गर्नुहुन्छ भनेपछि उही देवल हुहु नाम गरेका गन्धर्व अहिले ग्राह बनेका छन्, गोही बनेका छन्। अनि इन्द्रदुम्न नाम गरेका राजा हात्ती बनेका छन्। बोले भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। यो त भयो तामस मन्वन्तर, चौथो मन्वन्तर। अगाडि गएर रैवत नाम गरेको पाँचौँ मन्वन्तर छ। अनि छैटौँ मन्वन्तरको नाम छ चाक्षुष। बैराजा र सम्बुद्धिको गर्भबाट अजित नामको भगवानको अंश अवतार हुन्छ। अनि त्यही मन्वन्तरमा समुद्र मन्थनको प्रसङ्ग अगाडि बढ्दछ।
बोले भक्तवत्सल भगवानको। समुद्र मन्थनको अब हामी कथा श्रवण गर्नेछौँ। समुद्र मन्थन भनेको, समुद्र भनेको यही शरीरलाई मान्नुहोस् अनि यो शरीरबाट मन्थन गरेर आत्मज्ञानलाई बुझ्नु। यो आत्मा परमात्माको अंश हो भनेर जान्नु नै अमृत प्राप्त गर्नु हो, यस अर्थमा बुझ्नुहुनेछ। क्षीर सागरमा भगवान शयन गर्नुहुन्छ। क्षीर भनेको नुनिलो। हाम्रो शरीरमा जति पनि जे पनि कुराहरू छन् सबै नुनिलो क्षीर सागर भनिन्छ। अनि सागरभित्र बस्ने आत्मा जो छ त्यसलाई परमात्माको अंश हो, त्यहीँनिर नारायण बस्नुहुन्छ, यस अर्थमा पनि बुझ्न सकिन्छ। कुनै समय दुर्वासा महामुनि वैकुण्ठबाट फर्किँदै हुनुहुन्थ्यो। लक्ष्मी माताले ऐश्वर्यले युक्त भएको माला दिनुभएको रहेछ। माला लगाएर आउँदै हुन्थ्यो। आउँदा आउँदै बाटामा इन्द्रलाई देख्नुहुन्छ। हात्तीमा सवार गरिरहेका इन्द्रलाई दुर्वासा महामुनिले देख्नुहुन्छ अनि विचार गर्नुहुन्छ, यो माला ऐश्वर्यले युक्त भएको छ, सम्पत्तिले युक्त भएको छ, मलाई यो साधु सन्तलाई सम्पत्ति किन चाहियो? सम्पत्ति त राजालाई चाहिन्छ भनेर त्यो ऐश्वर्यले युक्त भएको त्यो माला इन्द्रलाई लगाइदिनुहुन्छ दुर्वासा महामुनिले। इन्द्रले विचार गर्छन्, म त राजा हुँ स्वर्गको, साधु सन्तले दिएको मैले माला लगाइरहने भनेर आफूले लगाएको माला खोलेर हात्तीलाई लगाइदिन्छन्। हात्तीले त्यो मालाको महत्त्व हात्तीलाई के थाहा, त्यसले पनि सुँडद्वारा बाहिर निकालेर बाटोमा फालिदिन्छ अनि कुल्चिँदै कुल्चिँदै अगाडि बढ्दछ। त्यो सबै दृश्य दुर्वासा महामुनिले देख्नुहुन्छ। त्यसै त रिसाउन जान्नुहुन्न दुर्वासा महामुनि। त्यसै तीमाथि आफ्नो अपमान गरेको इन्द्रले देख्दा, इन्द्र तिमीले मेरो अपमान गरेका छौ, तिमी स्त्रीविहीन हुनेछौ। सन्तको अपराध, सन्तको प्रसादलाई ग्रहण गरेका छैनौ, त्यसलाई अपमान गरेका छौ, तिमी स्त्रीविहीन बन्नेछौ भनेर श्राप दिनुहुन्छ। हामी पनि कहिलेकाहीँ मन्दिर जान्छौँ अनि मन्दिरका गुरुहरूले माला लगाइदिनुहुन्छ। मोटरसाइकलमा गएका हुन्छौँ अनि माला गलाबाट छेकेर अनि मोटरसाइकललाई लगाइदिन्छौँ। अनि त्यो मन आउँछ, काट्न आउँछ, यो दरात तिमी काट, अनि तिमी बाहिर पहिले निस्क अनि म त्यस पछाडि निस्किन्छु भन्दा मुसाले मान्दैनन्। पुवाल बनाउँछु अनि पुवाल बनाइसकेपछि तिमी मलाई खान्छौ अनि तिमी चाहिँ बाहिर जानलाई, तिम्रो स्वभाव मैले नजानेको हो र? त्यसो म गर्दिनँ। म अवश्य पनि पुवाल बनाऊ, तिमी आफै पहिले बाहिर जाऊ। मित्रता अगाडि बढाउँदछ, सर्पको कुरामा मक्ख पर्दछ अनि पुवाल बनाउँछ अनि सर्प आएर नाप्दछ, अब छिर्छ कि छिर्दैन टाउको भनेर विचार गर्दछ। मुसा भाइ अलिकति छिर्दैन, अब अलिकति काट। बिस्तारै बिस्तारै अब चाहिँ सर्प निस्कने सम्म भएपछि ल मुसा अगाडि लाग भनेर मुसो अगाडि लाग्दछ अनि मुसाको पछि पछि सर्प पनि बाहिर निस्केर अनि मुसालाई पनि सर्पले खाएर सर्प आफ्नो बाटोतिर लाग्दछ। यही हो अहि मुसकवध न्यायन। त्यस्तै त्यही न्यायलाई अपनाउनु पर्दछ। उनीहरू ठुला छन्, उनीहरूलाई ठुलो ठुलो बनाइदिनु पर्दछ अनि उनीहरूसँग सल्लाह लिएर उनीहरूको सहयोगबाट समुद्र मन्थन गर्नुपर्दछ अनि अमृत निस्किन्छ। म कुनै न कुनै रूप लिएर आउँदछु अनि अमृत जति सबै तिमीहरूलाई खुवाइदिन्छु, उनीहरूलाई अमृतबाट वञ्चित गराइन्छु। लु यो अब यो कर्मलाई अब शुभारम्भ गर मित्रता गाँच्ने काम तिमीहरूको। आउँछन् देवताहरू, दैत्यसँग मित्रता गाँच्छन् अनि समुद्र मन्थनको तयारी हुन्छ। मन्दराचल पर्वतलाई मदानी बनाइन्छ, वासुकी नागलाई नेति बनाइन्छ। अब तुम वासुकी नागको फेदतिर कसले समात्ने, मुखतिर कसले समात्ने, पुच्छरतिर कसले समात्ने? दैत्यहरू भन्छन् हामी त श्रेष्ठ हौँ, हामीले सबैलाई जितेका छौँ, हामी पुच्छर भनेको तुच्छ भाग हो, त्यसैले पुच्छर पक्रिँदैनौँ, हामी मुखतिर पक्रिन्छौँ भनेर दैत्यहरू उता लाग्दछन्। देवताहरूको नि यही इच्छा थियो। देवताहरू पुच्छरतिर पक्रिन्छन्, दैत्यहरू मुखतिर पक्रिन्छन्। अब मन्थन सुरु हुन्छ, समुद्र मन्थन क्रम सुरु हुन्छ। वासुकी नागको मुखबाट विष बाहिर निस्कन लाग्दछ। त्यो विषले डढेर उनीहरू जल्न लाग्दछन् अनि कति त मर्दछन्। शुक्राचार्य आएर सञ्जीवनी बुटी दिएर उनीहरूलाई जगाउनुहुन्छ। मन्दराचल पर्वत समुद्रमा धस्तछ। कच्छप अवतार धारण गरेर भगवानले मन्दराचल पर्वतलाई माथि उठाउनुहुन्छ। समुद्र मन्थन प्रारम्भ हुन्छ। समुद्र मन्थन जब शुभारम्भ भयो, कालकुट नाम गरेको विष प्रकट हुन्छ अनि हाहाकार सबैतिर, सबैलाई जलाउँछ, सबैलाई हाहाकार मचिन्छ अनि सबैलाई जलाउँदछ त्यो कालकुट नाम गरेको विषले।
आफ्नो आफ्नो सञ्जीवनी विद्याद्वारा सबैलाई आफ्ना आफ्ना गुरुहरूले जगाउनुहुन्छ अनि त्यो विषको सामना कसले गर्छ त भनेर सोच्दै लाँदा शङ्कर भगवानले मात्र यसको सामना गर्न सक्नुहुन्छ भनेर शङ्कर भगवानको शरणमा जान्छन्। सबैले प्रार्थना गर्छन्। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। प्रार्थना गर्दछन् अनि शङ्कर भगवानलाई प्रभु यो कालकोट विषबाट हामीलाई बचाइदिनुहोस् भनेर प्रार्थना गर्दछन्। ठिकै छ म घर सल्लाह गरेर पछि आउँछु भनेर उनीहरूलाई पठाइदिनुहुन्छ। अनि पार्वती मातालाई गएर भन्नुहुन्छ शङ्कर बाबाले, देवताहरू आएर यस्तो भन्दैछन् त कालकोट विष पान गरिदेऊ भनेर भन्दैछन्, म के गरौँ? बहुजना हिताय छ, बहुजना सुखाय छ, धेरैको हित हुन्छ, धेरैको कल्याण हुन्छ भने त्यसलाई पान गरिदिनुहोस् भनेर पार्वती माताले भनेपछि शङ्कर बाबा अगाडि बढ्नुहुन्छ। त्यसैले कुनै पनि कर्म गर्न अगाडि बढ्दछौँ यदि भनेदेखि घर सल्लाह हुनुपर्दछ। घर सल्लाह नगरिकन यदि काम गरियो भने राम्रै भयो भने त सबैजना सहमति हुन्छन्, यदि बिग्रियो भने हामीलाई सोधेको थिइस् र भन्नेतिर लाग्दछन्। शङ्कर भगवानले यही शिक्षा दिनुहुन्छ, परिवारमा सल्लाह गरेर मात्रै कर्म गर्न अगाडि बढ। शङ्कर भगवानले कालकुल विषलाई पान गर्नुहुन्छ अनि मुखमा राखौँ राम नामलाई पोल्दछ, हृदयमा लगौँ रामलाई पोल्दछ, कण्ठ घाँटीमा राख्नुहुन्छ अनि भगवानको घाँटी निलो हुन्छ। विष पिउने शङ्कर मनभित्र राम, विष पिउने शिव शङ्कर भोलाको नीलकण्ठ नाम, शिव शङ्कर भोलाको विष पिउने शङ्कर मनभित्र राम, विष पिउने शिव शङ्कर भोलाको नीलकण्ठ नाम, शिव शङ्कर शिव शङ्कर भोलाको नीलकण्ठ नाम, शिव शङ्कर। बोलिए देवादिदेव महादेवको। अरू सबै देव भए, अमृत पिउने जति जसले विष पान गरेको छ ऊ महादेव भयो। जसले सङ्घर्ष गर्छ, कष्ट गर्छ, दुःख गरेर अगाडि बढ्दछ त्यसको कर्म उच्च हुन्छ। अमृत पिउने देव बने, विष पिउने महादेव। ओम नमः नमः शिवाय, ओम नमः ओम नमः